आदरणीय दर्शकवीर नमस्ते। आज भदौ 11 गते बिहिबार भाद्र शुक्ल नवमी 2077 नेपाल सम्बत 1140 पत्र पत्रिका लिएर तपाईहरु समक्ष उपस्थित भएका छौं। एउटा घटनाको सामान्य कथनबाट या एउटा घटनाबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु। मुख्यमन्त्री लालबाबु राउत र जितेन्द्र सोनल दुईजना छुट्टा छुट्टै तात्कालीन अवस्थामा छुट्टा छुट्टै संसदीय दलका नेता हुनुहुन्थ्यो। राजपा नेपालका संसदीय दलका नेता हुनुहुन्थ्यो जितेन्द्र सोनल र समाजवादी संघीय समाजवादी फोरमका नेता हुनुहुन्थ्यो लालबाबु राउत। लालबाबु राउतको नेतृत्वमा प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थ कहाँ सरकार बनाउनको निमित्त साँझ दाबी पेश गर्न जाँदै हुनुहुन्थ्यो। उहाँहरू दुवैजना आफ्ना संसदीय दलका निर्णय लिएर पत्र लिएर जब सञ्चारकर्मीको एउटा हैसियतले म त्यो कार्यक्रमलाई मा उपस्थित थिए समाचार सङ्कलनको निमित्त, जितेन्द्र सोनलले भन्नुभयो कि मधेसका पत्रकारहरूलाई हेर्नुस्, उहाँहरू कति मधेस आन्दोलनमा योगदान दिनुभएको छ। आज उहाँकै योगदान र योगदानको कारणले आज हामी यो मधेसका सरकार निर्माण गर्दैछौँ। र उहाँले भन्नुभयो कि वीरेन्द्रजी, जुन दिन हाम्रो सरकार बन्छ हामी मधेसका पत्रकारका उन्नति, मधेसका पत्रकारका विकासको निमित्त हाम्रो पहिलो प्राथमिकता हुन्छ। कतिपय पत्रकारहरूले त्यो बेलामा आफ्ना क्यामेरा फुट्यो प्रहरीद्वारा, कतिपयले कुटाई खाए, अस्पताल गएर अहिले पनि त्यो घाउको पीडाहरू कतिकैलाई ताजै छ, किनभने त्यो कुटाईबाट घाइते भएका पत्रकारहरूको पीडा अहिले पनि यथावत छ। त जब उहाँहरूको सरकार बन्यो, सरकार अहिले 3 वर्ष जति हुन लागेको छ, 2-3 वर्ष जति, यो सरकार मधेसका पत्रकारका त कुरालाई परै छोडिदिनुस्। जुन नारा दिएर मधेसमा स्थापित भयो आफ्ना शासन, आफ्ना प्रशासन, त्यो कुरालाई उनीहरूले त्यो जनताको पनि मुद्दा बिर्से, पत्रकारिताका त कुरै छोडिदिनुस्। आजसम्म मलाई लाग्दैन मधेस आन्दोलनमा खेलेको भूमिकाको कतै पनि कुनै ठाउँमा पनि पत्रकारको कदर भएको होला। तर पत्रकारले यो कदर मलाई गरिदिनुस् भन्दा पनि भन्दैन, किनभने हाम्रो त्यो धर्म हो, पेसा हो, हामी त्यसमा अडेक छौँ। तर जब ती आन्दोलनका अगुवा र आन्दोलनकारीहरूबाट पत्रकारमाथि गलत शब्दावलीको प्रयोग हुन्छ, त्यो बेलामा दुःख लाग्छ। के आन्दोलन गर्नेमा र पत्रकारहरू त्यो बेलामा भिजिलान्ते थिएन? म मुख्यमन्त्री लालबाबु राउतसँग सोध्न चाहन्छु, तपाईको सोच र तपाईका व्यक्तिका सोच कस्तो छन्? त्यो बेलामा पत्रकारहरू भिजिलान्ते थिएन जुन बेला तपाईले आन्दोलन गर्नुभयो? सत्तासम्म पुर्याउनेमा, जनताको मुद्दालाई स्थापित गराउनेमा पत्रकारको भूमिका, तर त्यो मुद्दा किन स्थापित भएन, त्यो जनताको त्यो चाहना र माग किन पूर्ति भएन भनेर प्रश्न गर्दाखेरि पत्रकार भिजिलान्ते भए हैन? तपाईको सोचलाई त सलाम गर्नुपर्छ मुख्यमन्त्रीजी। यस्तै सोच राख्नुहोस्, प्रगति गर्नुहुन्छ। तर ख्याल गर्नुहोला, जुन जनताले व्यक्तिलाई सत्तासम्म पुर्याइदिन्छ, सत्ताको शिखरमा पुर्याइदिन्छ, त्यो व्यक्तिलाई जनताकै अभिमतले ढाल्न पनि सक्छ। त्यसकारणले धेरै अभिमानमा ननाच्नुहोस्, मेरो आग्रह छ। र यो मन्त्रीहरूजीलाई पनि आग्रह छ, धेरै अभिमान नगर्नुहोस्। कत्रा अभिमानीहरू यो देशमा धर्मशास्त्र पढ्नुहुन्छ भने रावण जत्रो शक्तिशाली र अभिमानी कोही थिएन यो धरतीमा। राजसत्ता ध्वस्त भए। मन्दोदरी उहाँको श्रीमती हुनुहुन्थ्यो र भनिन्छ कि विश्वमा तात्कालीन अवस्थामा 5 जना सुन्दरी थिए, त्यसमा उहाँ पनि सबैभन्दा सुन्दरी थियो। र उहाँले जब रावणको मृत्यु भयो विलाप गर्दै उहाँले भन्नुभयो, रहा न कुल रोबनहारा, तेरो कुलमा कोही रुने मान्छे पनि छैन। अनि सत्तामा अहङ्कारमा मातिनेहरूको दशा के हुन्छ त्यो धेरैले हेरेको छ। आज राजा ज्ञानेन्द्रको कुनै समयमा
सत्ता र शक्ति थियो, आज के अवस्थामा छन् भन्ने कुरा मनन गरिदिनुस्। त्यति बुझिदिनुस्। त्यो बेलाका कंस, कौरव के राज्य व्यवस्था थियो र त्यो राज्य व्यवस्थाका यो मिथिला, यो धरतीमा मिथिला, कराल जनक अन्तिम शासक थिए। कराल जनकले एकजना युवतीलाई बलात्कार गर्नुभयो र प्रजा जागे र त्यो राजाका कुल खानदानलाई समाप्त पारिदियो, हत्या गरिदियो। अर्थात् कतै न कतै राज्य व्यवस्था जब जनताको अहितमा जान्छ, जनताको अहित गर्छ, जनता त्यसबाट विद्रोह गर्छ। कमसेकम त्यति कुरा त बुझ्नुपर्ने हो। त्यसकारणले यदि तपाईलाई कसैले सुझाव दिन्छ भने तपाईँ सुझाव लिनुस्। तपाईलाई लाग्छ हैन यो व्यक्तिले सुझाव मेरो लागि मनन योग्य छ भने लिनुस्, होइन भने तपाईँ आफ्नो बाटो हिँड्नुस्। आफ्नो बाटो अरू मान्छे हिँड्छ, तर कसैलाई गाली गरेर त्यो पाइको सत्ताको अहङ्कारमा मातिएर सबै पत्रकारहरूलाई भिजिलान्ते आज समाचार लेख्ने बित्तिकै कुनै मन्त्रीज्यूलाई चित्त बुझेन, पत्रकार भिजिलान्ते भइहाल्ने। चरित्र कस्तो छ तपाईहरूको, त्यो मान्छेले प्रष्टाइरहनु पर्दैन। त्यसकारणले मेरो आग्रह छ, शब्द चयन गर्दाखेरि सरकार सञ्चालनमा कमसेकम जुन मन्त्रीज्यूहरू हुन्छ, युवा पुस्ताका धेरै सांसद हुनुहुन्छ, विद्वान हुनुहुन्छ, शब्द चयनमा ध्यान दिनुहोला। अब लागौँ पत्र पत्रिकातर्फ। कोरोना भाइरसबाट बारामा एकै दिन 4 जनाको मृत्यु भएको छ। बारा जिल्ला कोरोना भाइरसको संक्रमणबाट बुधबार एकै दिन 4 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको संक्रमण भई वीरगञ्ज महानगरपालिकाको गण्डक स्थित कोभिड अस्पतालमा उपचार गराइरहेका बेला जिल्लाका 2 जनाको मंगलबार बिहान र 2 जनाको राति मृत्यु भएको बुधबार पुष्टि भएको छ। कोभिड अस्पतालमा उपचाररत रहेको 4 जनाको मंगलबार बिहान र राति मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी प्रवक्ता डीएसपी गौतम मिश्रका अनुसार बिहान 2 जनाको मृत्यु भएको र राति थप 2 जनाको मृत्यु भएको छ। सरकारले आइसोलेसनमा 14 दिन बढी नराख्ने भनेर समाचार जनकपुर टुडेमा छापिएको छ। देशभरि कोभिड अस्पतालमा उपचाररत लक्षण नभएका वा सामान्य लक्षण भएका कोरोना भाइरस संक्रमितलाई सरकारले डिस्चार्ज गर्ने निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बुधबार आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले अनुसार सामान्य लक्षण भएका वा कुनै लक्षण नभएका कोरोना भाइरस संक्रमितलाई आइसोलेसनमा 10 दिनभन्दा बढी नराख्ने सबै प्रकार र कोभिड अस्थायी अस्पतालले पत्राचार गरेको बताउनु भएको छ भनेर आजको जनकपुर टुडेले समाचार छापेको छ। त्यसैगरी मोटरसाइकल दुर्घटनामा परि 1 जनाको मृत्यु भनेर 1 घाइते भनेर समाचार छापिएको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 22 कुर्थामा मोटरसाइकल दुर्घटनामा 1 युवकको मृत्यु भएको छ। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 22 कुर्था र पिरारी चौकको बीचमा बुधबार साइकल र पिकअप भ्यान एक आपसमा ठोकिँदा 1 युवकको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। कुटपिटबाट महिलाको गर्भ नष्ट भनेर समाचार छ। बेपत्ता भएकी 3 जनाको शव बरामद भनेर समाचार छापिएको छ। त्यसैगरी डुबेर 14 महिने बालकको मृत्यु, मास्क नलगाउनेलाई कारबाही गरिने लगायतका समाचारहरू जनकपुर टुडेमा छापिएको छ। सम्पादकीयको कुरा गर्ने हो भने सम्पादकीयमा लुक्ने प्रवृत्ति हानिकारक। जसरी कोरोना संक्रमितहरू अहिले आफूलाई उपचार आइसोलेसनमा नबसेर लुकिरहेको अवस्था छ, त्यस विषयमा समाचार लेखिएको छ। प्रदेश 2 मा मात्र भने लुक्ने प्रवृत्ति काठमाडौँमा पनि देखिएको छ। कोरोना भाइरस संक्रमणलाई बढाउन लुक्ने संक्रमितले सघाउ पुर्याइरहेका छन्। संक्रमित हुनु आफैमा ठूलो विषय होइन, तर संक्रमित भइसकेपछि अरूमा सार्ने काम गर्नु अपराध नै हो। संक्रमित व्यक्तिले सम्पूर्ण रूपमा सरकारी निर्देशनको पालन गर्नुपर्छ भनेर सम्पादकीय लेखेको छ आजको जनकपुर टुडेमा। त्यसैगरी कान्तिपुर पत्रिका छ। कान्तिपुर पत्रिकाले अरू रोगभन्दा कोरोनाबाटै बढीको मृत्यु भनेर कान्तिपुरले आजको प्रमुख समाचार छ। 32% मृत्यु कोरोनाजन्य जटिल कारण। जनस्वास्थ्यविद भन्छन् विकसित देशहरू बढी उमेर समूहका व्यक्तिलाई पनि बचाउन सफल भएका छन्। नेपालमा भने बचाउन सक्ने उमेर समूह पनि जोखिममा पर्ने खतरा छ। हालसम्म मुलुकमा कोभिड-19 कै कारण सबैभन्दा
भन्दा पनि अरू नै स्वास्थ्य समस्या भएकामा यसका सङ्क्रमण बढी मृत्यु भएको ठानिँदै आएको अब यो गलत साबित भएको छ। कोभिड-19बाट बुधबारसम्म मृत्यु भएका 175 जनाको तथ्याङ्क केलाउँदा कोरोनाजन्य जटिलताकै कारण मृत्यु हुने सङ्ख्या सबैभन्दा बढी छ। कोभिड-19सँग मात्र सम्बन्धित जटिलताले देशभर 56 जनाले ज्यान गुमाएका छन् भनेर कान्तिपुरको समाचार छ। त्यसैगरी नेपालमा निको हुने दर सार्कमै सबैभन्दा कम भनेर लेखिएको छ। सार्क मुलुकमध्ये नेपालमा कोरोना लागेर निको हुने दर सबैभन्दा कम देखिएको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार कोरोना सङ्क्रमित निको हुने दर 56.66% छ। विज्ञहरूले यसलाई नराम्रो सङ्केतको रूपमा विश्लेषण गरेका छन्। निको हुने दर कम भएको र गम्भीर बिरामी थपिँदै गएकोले मृत्युको सङ्ख्या बढिरहेको छ। सार्क मुलुकमा श्रीलङ्कामा कोरोना निको हुने दर सबैभन्दा राम्रो 94.88% देखिएको छ। छिमेकी भारत तेस्रो स्थानमा 76.21%मा छ। उपचार प्रक्रिया कमजोरी र सङ्क्रमितको पहिचानको कमीले गर्दा नेपालमा कोरोना निको हुने दर सबैभन्दा कम छ। रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर जीडी ठाकुरले भन्नुभयो भनेर कान्तिपुरको समाचार छ। त्यसैगरी कान्तिपुरमा समूहगत परीक्षण नगरी वित्तीय निषेधाज्ञाको एक साता भनेर समाचार लेखिएको छ। त्यसैगरी कोरोना सङ्क्रमित सांसद भन्छन् आफ्नो रक्षा आफै गरौँ। कोरोना भाइरस विरुद्ध लड्नका लागि पर्याप्त समय पाउँदा पनि सरकारले तयारी नगर्दा दिनदिनै सङ्क्रमण फैलिरहेको यसबाट सङ्क्रमित सांसदहरूले बताएका छन्। आइसोलेसनमा रहेका सङ्घीय सांसदहरूले सरकारी प्रयास पर्याप्त नभएकोले कोरोना विरुद्ध जनता आफै सजग हुनुपर्ने बताएका छन्। साउन 30 गते कोरोना पुष्टि भएका समाजवादी पार्टीका सांसद डाक्टर सूर्यनारायण यादवले कोरोना विरुद्ध सरकारको दूरगामी सोच र योजना केही नदेखिएकोले मान्छे मर्ने र सङ्क्रमित हुने सङ्ख्या बढ्दै गएको छ भने त्यसैगरी गृह जिल्लामै देउबाको विधान मिचेको आरोप भनेर कान्तिपुरको समाचार छ। स्थानीय सरकार कार्यक्षमतामा कमजोर भनेर कान्तिपुरले समाचार लेखेको छ। संविधानले नै स्थानीय सरकारको अधिकार व्यापक बढाए पनि कार्यक्षमता बढ्न सकेको छैन। महालेखा परीक्षकको कार्यालयले गत साल सार्वजनिक गरेको 27 वटा स्थानीय तहको विस्तृत अध्ययन तथा लेखाजोखा परीक्षणमा यसबारे खुलासा भएको छ भनेर कान्तिपुरले समाचार लेखेको छ। त्यसैगरी सम्पादकीय पृष्ठको कुरा गर्ने हो भने कान्तिपुरको सम्पादकीयमा सुत्केरीको स्वास्थ्य भनेर सम्पादकीय लेखेको छ। गर्भवती र सुत्केरी अस्पतालसम्म पुग्ने र उचित स्वास्थ्य सेवा पाउन प्रबन्ध मिलाउनुपर्छ। उपचार अभावमै आम महिलाको ज्यान जाने अवस्था अन्त्य हुनुपर्छ भनेर सम्पादकीय लेखिएको छ। र दृष्टिकोणमा चन्द्रकिशोर झाको तराई डेडलाइनमा आलेखन थारू राजनीतिको बाटो अहिले पनि थारू जनमनमा नेपाली सत्ता भनेको एउटा खास वर्गको चौकीदार हो, त्यसको निहित स्वार्थ प्रवृत्तिको पहरेदार हो र वर्चस्वशाली नियतको ताबेदार हो भन्ने बुझाइ छ भनेर थारू राजनीतिको बाटो भनेर आलेख छापिएको छ उहाँ चन्द्रकिशोर झाको। त्यसैगरी मनको कुरालाई बाँधी नराख भनेर अहिले कोरोना महामारीको दौरान एक्लोपन चुलिँदै गएको अवस्थामा छ। अहिले सेयरिङ इज केयरिङ चाहिएको छ भनेर कान्तिपुरले न्युज विशेषज्ञहरूको कुरालाई लिएर बनाएको छ। र गोरखापत्रमा निषेधाज्ञा एक साता थपियो भनेर लेखिएको छ। भर्चुअल बैठकको वैधानिकतामाथि प्रश्न खडा भनेर शैक्षिक क्षेत्र चलायमान हुँदै भनेर गोरखापत्रले समाचार लेखेको छ। सङ्क्रमितको सामग्री सावधानी आवश्यक भनेर लेखिएको छ। जोखिममा सरसफाई कर्मचारी भनेर समाचार छ। र हेठौडाको कक्षा छाड्ने दर करिब 40% भनेर छ भने सम्पादकीय विचार पृष्ठको कुरा गर्ने हो भने सङ्कटमा दायित्व निर्वाह भनेर गोरखापत्रले सम्पादकीय लेखेको छ। सामाजिक सुरक्षा समाजवादको यात्रा भनेर दिनेश कोइरालाको आलेख छ भने डाक्टर गोविन्द थापाको विकासको दुर्लभ अवसर नगुमोस् भनेर
आलेख छ। दशकौं अनुभव सँगालेको सङ्घीय सरकार त उपलब्धि बजेट खर्च गर्न सकेन, विकासका काममा चरम ढिला सुस्ती गर्ने, गुणस्तरहीन काम गर्ने, रोगबाट मुक्त हुन सकेको छैन भने भर्खर 3 वर्ष भएको स्थानीय सरकारहरूबाट योभन्दा राम्रो कामको अपेक्षा गर्नु अन्याय नै होला भनेर लेखिएको छ सम्पादकीय। त्यसैगरी प्रदेश समाचारहरूमा प्रदेशको पृष्ठहरूमा महामारी नियन्त्रणको प्रयास गर्नको सामूहिक प्रयासको खाँचो भनेर लेखिएको छ भने एकै दिनमा 4 सङ्क्रमितको मृत्यु भने 12 को समाचार छ भने तरकारीबाट लागत उठ्दैन भनेर समाचार इलामको समाचारलाई गोरखापत्रले छापेको अवस्था छ। अहिले सरकारले खास गरेर हेर्ने हो भने जनकपुरमा एका बिहान पत्रपत्रिकाहरू आउने, सबै पत्रपत्रिकाहरू छाप्ने, काठमाडौँका अधिकांश पत्रपत्रिकाहरू आउँथ्यो। तर अहिले कोरोना सङ्क्रमण र महामारीका कारणले पत्रिकाहरू आउने क्रम बन्द छ भने आइरहेको पत्रिकाको पनि पृष्ठ थोरै छ र सरकारले सञ्चार क्षेत्रमा परेको प्रभाव, कोरोनाले के कस्ता प्रभाव परेको छ, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ लगायतका विषयलाई लिएर एउटा समिति गठन गरेको छ र समितिले आफ्ना प्रतिवेदन दिएर यो समस्यालाई तत्काल समाधान गर्नेछन् भन्ने विश्वास लिनुपर्दछ। तर कतै न कतै सञ्चार क्षेत्र सबैभन्दा बढी जोखिमको अवस्थामा छ, सञ्चारकर्मी सबैभन्दा बढी जोखिमको अवस्थामा छ। किनभने सञ्चार कर्म हो जनताका कुराहरूलाई उठाएर जनताका समस्याहरू, जनताका पीर मार्काहरूलाई उठाउनुपर्छ र त्यो सरकारको समक्ष राख्नुपर्ने एउटा माध्यम पनि हो, पुल पनि हो सञ्चारकर्मीहरू। तर त्यो क्रममा सञ्चारकर्मीहरू जोखिम मोलेर भए पनि समाचार सङ्कलन गर्छन् र त्यो समाचारका कारणले कतिपय ठाउँमा सञ्चारकर्मीहरू जो सङ्क्रमित भइरहेको अवस्था छन्। त्यसकारणले सबैभन्दा पहिला सर्वसाधारणलाई म के आग्रह गर्न चाहन्छु भने हामी यो कोरोना एउटा सामान्य, जसरी विज्ञहरूले भनिरहेका छन्, एउटा फ्लू जस्तो रोग हो र यसमा जसरी हामी लागिसकेपछि त्यसका व्यक्ति र त्यस्ता व्यक्तिहरूका जुन हाम्रो व्यवहार छ त्यो व्यवहारमा हामी हेर्छौँ कि व्यवहारलाई त्यस आम जनताको व्यवहार परिवर्तन भइरहेको छ। तिनीहरूलाई समाजमा कसरी बस्ने एउटा समस्या छ भने गम्भीर समस्या के हो भने ती समाजका त कुरा छोड्देऊ, त्यो कोरोना लागिसकेपछि ती समाजमा त्यसले आफ्ना कसरी वातावरण, अहिले त झन् शहरी क्षेत्रमा त्यस्तो समस्या नहोला तर गाउँ क्षेत्रमा ग्रामीण भेगमा भने यो समस्या धेरै जटिलता देखिएको छ। फलाना के बेटा के त कोरोना लागिले ऊ गाउँमा केना रहते भनेर यो समस्याहरू छ। किनभने यो बुझाइको अवस्था छ, बुझाउनु पर्ने अवस्था छ। अर्को कुरा यो जसरी हामी सामाजिक दूरी बनाएर एक्लो बस्ने कुराको प्रचार गर्दैछौँ कोरोना जोखिमलाई कम गर्नको निमित्त, त्यसकारणले एउटा मनोवैज्ञानिक परामर्शको अवस्था छ। अर्को हाम्रा विद्यार्थीहरू विद्यालय गइरहेको छैन र तिनीहरू विद्यालय नगएको कारणले तिनीहरूमाथि परेको प्रभावको विषयमा पनि अध्ययन गर्नुपर्ने अवस्था छ र त्यसलाई कसरी हामीले त्यसलाई सम्बोधन गर्ने, त्यो समस्यालाई, त्यो हामीसँग एउटा चुनौतीपूर्ण अवस्था छ भने कोरोना सँगसँगै हामीसँग मनोविज्ञानिक परामर्शको आवश्यकता छ। त्यो गर्दै गऱ्यौँ, मनोविज्ञान परामर्श हामीले गर्दै गऱ्यौँ भने ती हाम्रा समाजमा देखिएका समस्याहरूलाई बिस्तारै सम्बोधन गर्न सकिन्छ र त्यो समाज एउटा गतिको अवस्थामा आउँछ र अर्थतन्त्र एउटा धाराशायी छ। समाजभित्र बढेको दूरी एउटा समस्या छ भने यो जसरी जनतामा भ्रमको अवस्था छ त्यो पनि चिर्दै जाने अवस्था छ। त्यसकारणले यस्तो गम्भीरता तदारुकता देखाउनु पर्ने अवस्था सरकारको तर्फबाट छ र यसतर्फ पनि सरकारले सँगसँगै आइसोलेसन, होम क्वारेन्टाइन लगायतका व्यवस्थाहरू सरकारले गरिरहेको अवस्थामा यी समस्याहरूलाई सम्बोधन गर्नको निमित्त पनि सरकारको चासो जानुपर्ने अवस्था छ र त्यो चासो जानै पर्छ र त्यसले मात्र सम्बोधन गर्न सकिन्छ भन्ने अवस्था छ। र अर्को कुरा, दिन प्रतिदिन अहिले कोरोना सङ्क्रमणको कारण मृत्युको अवस्था बढिरहेको छ र मैले अघि भने जानकारी गराए समाचारहरूको शीर्षकबाट कि सार्क राष्ट्रमै सबभन्दा कमजोर अवस्था हाम्रो छ। यसको कारण के हो भने हामीले जसरी त्यसलाई
परीक्षणको दायरालाई बढाउनु, किनभने अन्य देशले के गरेको छ भने सबभन्दा पहिला परीक्षणको दर बढाएर परीक्षणको दर बढाउँदा सुरुमा कुनै रोगको सङ्केत लागिरहेको वा लागिसकेको अवस्थालाई यदि हामीले चारैतिरबाट त्यसलाई उपचार रेखदेख गर्यो भने त्यसले निको हुने दर पनि बढ्छ, होइन भने बिस्तारै त्यसले सार्ने पनि धेरै सार्छ र मृत्यु हुने पनि क्रम बढ्छ। त्यसकारणले यो जटिलता जुन अवस्थाहरू अहिले आइरहेको छ, सरकारले सबभन्दा बढी प्राथमिकता परीक्षणमा दिएर अगाडि बढ्नुपर्छ। आजको कार्यक्रमबाट म वीरेन्द्रमन बिदा चाहन्छु। कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। नमस्कार।